ओम शान्ति। आजको यस दिनमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। जब जब अन्धकारले आफ्नो पूर्ण कर्तव्य पूरा गरेको हुन्छ, उज्यालोसँगको विदाई लिन पाउँदा नपाउँदै प्रकृतिमा एक किसिमको नयाँ ऊर्जाको आरोहणको महसुस हामी गर्छौँ। सम्पूर्ण रातभर स्वस्थ अवस्थामा रहेका सम्पूर्ण बोट बिरुवाहरू पुनः जगमगाउन थाल्छन्, जागृत हुन थाल्छन्। चराचुरुङ्गीको सुरिलो आवाज चारैतर्फ गुन्जिन थाल्छ। यस प्रकारले प्रकृति मानौ गहिरो निदबाट जागेको हुन्छ। नयाँ जागृति, रिफ्रेसमेन्ट प्रकृतिमा आएको हुन्छ भने एकातर्फ, अर्कोतर्फ संसारको सर्वश्रेष्ठ बुद्धिवान मानिने मनुष्य आत्मा पनि आफ्नो दिनको सुरुवातको लागि शुभ साइतको तर्खरमा लागेका हुन्छन्। बिहान बिहानै मन्दिरमा या मस्जिदमा या चर्चमा या जुनसुकै स्थानमा एक किसिमको गुन्जायास गुन्जिएको हुन्छ। चाहे त्यो मन्त्रको रूपमा होस्, चाहे त्यो भजनको रूपमा होस्, चाहे त्यो पूजा या आराधनाको रूपमा होस्, हामी यही सुन्ने गर्छौँ कि हे भगवान, हे ईश्वर, मलाई शक्ति देऊ, हे परमात्मा मलाई यो देऊ, अथवा गीत र सङ्गीतको माध्यमबाट नै किन नहोस्। अति नै सुन्दर लाइन हरेक मन्दिरमा या हरेक घर गुन्जिने गर्छन्। यो सुन्नमा पाइन्छ कि इतनी शक्ति हमें देना दाता कि मन का विश्वास कमजोर न हो जाए। अर्थात् यति शक्ति मलाई देऊ कि हे ईश्वर, मेरो मनको विश्वास कहीँ कतै तिमीमा नटुटोस्। यस प्रकारले हर व्यक्तिले आफ्नो आफ्नै तरिकाले परमेश्वरसँग या ईश्वरसँग या भगवानसँग कुनै न कुनै शक्तिको आह्वान गरिरहेका हुन्छन्। वास्तवमा कुन शक्ति व्यक्तिले मागिरहेका हुन्छन् या आशा गरेका हुन्छन् ती ईश्वरसँग या ती देवी देवताहरूसँग भनिन्छ। संसार आफैमा एक ऊर्जाको पुञ्ज हो, शक्तिको स्रोत हो। व्यक्तिको जीवनलाई अगाडि बढाउनको लागि कुनै न कुनै प्रकारको ऊर्जाको, शक्तिको आवश्यकता पर्छ। चाहे त्यो धनको शक्ति नै किन नहोस्, मनको, जनको या फेरि तनको, यी विभिन्न प्रकारको शक्तिको आवश्यकताको पूर्तिको लागि नै मानव दिन रात अहोरात्र खटिएको हुन्छ। यही शक्तिको जागृतिको लागि कहीँ कतै एक्सर्साइज, कहीँ कतै पढाइमा तल्लीन, कहीँ कतै अन्य विधिलाई, अन्य नीति नियमलाई व्यक्तिले अपनाइदिएको हुन्छ। फेरि पनि मानव जीवनमा यी भौतिक शक्तिले, भौतिक शक्तिबाट प्राप्त भएको सुखले व्यक्ति आज पूर्ण रूपमा सन्तुष्ट भएको स्थिति छैन। धनको प्राप्ति व्यक्तिमा आज छ, तर यही धनले कहीँ कतै व्यक्तिलाई कमजोर पनि तुल्याइदिएको छ। जनको शक्ति पनि नभएको होइन, तर कहीँ कतै यही जनको दुरुपयोगले व्यक्तिले जीवनभर पछुताउनु पर्ने पनि स्थिति छ। त्यसैले यदाकदा हामी यो महसुस गर्छौँ कि भौतिक जीवनमा सम्पन्नता र सम्पूर्णताको लागि भौतिक शक्तिको साथसाथै आध्यात्मिक शक्तिको पनि खाँचो पर्ने गर्छ। जानेर होस् या नजानेर होस्, अन्जानमा होस् या फेरि होसमा होस्, हर व्यक्तिले बिहान बिहान आफ्नो जीवनमा ऊर्जाको प्राप्तिको लागि मन्दिरमा, देवी देवताको अगाडि या मूर्तिको अगाडि या ईश्वर या प्रभु या अल्लाहको अगाडि नै गएर भन्ने किन नगरून् कि हे ईश्वर, मलाई शक्ति देऊ। आउनुहोस्, आजको यस यात्रामा हामी त्यही शक्तिको चर्चा गर्नेछौँ कि वास्तवमा त्यो शक्ति हामी किन चाहन्छौँ र कसरी प्राप्त हुन्छ। आशा गर्छौँ यो यात्राले, यो चर्चाले, यो चिन्तनले हामीलाई पक्कै पनि शक्तिको महसुस गराउनेछ। अर्कोतर्फ यो पनि हामी भन्ने गर्छौँ, जब जब देवी देवताको अगाडि हामी जान्छौँ, हर कोही व्यक्तिले आफ्नो दुवै हात जोडेर परमेश्वरको अगाडि, ईश्वरको अगाडि नतमस्तक भएर भन्ने गर्छ, आफ्नो तेस्रो नेत्रलाई बन्द गरेर कि हे ईश्वर, मलाई त्यो आँखा दिनुहोस्, त्यो नेत्र दिनुहोस् जुन नेत्रद्वारा म संसारलाई देख्न सकौँ, जुन नेत्रद्वारा म स्वयंमाथि विजय प्राप्त गर्न सकौँ, जुन नेत्रद्वारा म सदा सदाको लागि सुखी र सम्पन्न बन्न सकौँ। वास्तवमा कुन चाहिँ नेत्र थियो जुन नेत्रले व्यक्ति सदा सदा स्वयंलाई देख्न सकोस्, यसको पनि चर्चा आज हामी गर्नेछौँ अष्ट शक्तिको रूपमा। आजको विषयवस्तु रहेको छ अष्ट शक्ति
राजयोगबाट प्राप्त हुने शक्तिहरूमध्ये अति नै महत्त्वपूर्ण शक्ति। राजयोगको चर्चा गर्ने क्रममा योग यस्तो विधि हो जहाँ मन र बुद्धिको सम्बन्ध स्वयं निराकार ज्योतिर्बिन्दु परमपिता परमात्मासँग जोड्ने गरिन्छ र यही जोडाइबाट, यही सम्बन्धबाट नै एक प्रकारको आध्यात्मिक शक्तिको सञ्चार मानव मनमा हुन थाल्छ। जब मन र बुद्धिले यो शक्तिको प्राप्ति गर्छ, यसको सञ्चार हाम्रो मस्तिष्कमा र मस्तिष्कबाट शरीरका सम्पूर्ण कर्मेन्द्रिय हुँदै सिङ्गो वातावरणलाई यसले ऊर्जावान र शक्तिशाली बनाएको हुन्छ। विशेष गरी अष्टशक्तिको चर्चा हामी यहाँबाट सुरु गर्नेछौँ। जब जब मनलाई र बुद्धिलाई ईश्वरसँग हामी जोडिदिन्छौँ, यसबाट प्राप्त हुने शक्तिहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण र अति नै आवश्यक शक्ति रहेको छ पहिलो शक्ति, जसलाई हामी नाम दिएका छौँ सहन शक्ति, अर्थात् पावर टु टलरेन्स। सहन शक्ति आज हामी देख्छौँ हर कोहीको घरमा, या व्यक्ति बिचमा नै किन नहोस्, या परिवारमा, या सम्बन्धमा, या साथीभाइको बिचमा नै किन नहोस्, कुनै घटना घटेको हुन्छ भने घटनाको पछाडि जब हामी लाग्छौँ, जब हामी जान्छौँ, घटना आफैमा ठुलो भएको हुँदैन, आफैमा विकराल रूप बनेको हुँदैन। तब सामान्यको पक्षले या स्वयंले जब उक्त विषयवस्तुलाई, उक्त समस्यालाई थोरै मात्र पनि सहन गर्न सक्दैनौँ, यो सहन शक्तिको अभावमा नै समस्याले विकराल रूप लिएको हुन्छ। यस अर्थमा कि सहन शक्तिको आवश्यकता आज व्यक्तिलाई यस कारणले छ कि जसको अभावमा आज व्यक्ति आफैमा कमजोर भएको छ, आफैमा आन्तरिक रूपमा छेदविच्छेद भएको छ, आफैमा शक्तिहीन भएको छ। के हो यो सहन शक्ति र किन आवश्यक छ हामीलाई सहन शक्ति प्राप्त गर्नको लागि? जस्तो कि एक वृक्षलाई नै हामी लियौँ, एक फलदार वृक्षमा ढुङ्गा त्यति बेला लाग्छ, पत्थर त्यति बेला लाग्छ जति बेला वृक्ष आफै फलदार बनेको हुन्छ, वृक्षमा पूर्ण रूपमा फल लागेको हुन्छ। वृक्ष जब फलले झुकेको हुन्छ तब त्यो फल प्राप्त गर्नको लागि व्यक्तिले कहीँ न कहीँ कुनै न कुनै एङ्गलबाट ढुङ्गा, मुढा, पत्थर प्रहार गर्ने गर्छ। यस अर्थमा हामी यो बुझ्ने गर्छौँ कि जब जब व्यक्तिले आफ्नो साइडबाट यो ढुङ्गा मुढा प्रहार गरेको हुन्छ, बदलामा वृक्षले जहिले पनि व्यक्तिलाई फल नै प्रदान गर्छ। र यस अर्थमा वृक्षले न त त्यो ढुङ्गा मुढालाई स्वीकार नै गर्छ, न त कुनै अभिमान, कुनै अपमानको महसुस नै गर्छ, तर अति स्वतस्फूर्त रूपमा, अति नै निश्चिन्त रूपमा जे छ उसले त्यही नै बदलामा दिएको हुन्छ। जो जति छ आफूसँग उसले त्यही नै खुसी प्रदान गरेको हुन्छ। त्यस्तै प्रकारले आज व्यक्तिको मनमा यही समस्या आउँछ कि मैले मात्रै सहन किन गर्नुपर्ने, मैले नै सुन्नुपर्ने, या मलाई नै यो कुराहरू आरोप र आक्षेप लागेको हुन्छ। हाम्रो जीवनमा गाली गलौज, आरोप आक्षेप जब आउँछन्, त्यो समयमा हामी यो अनुभूति गरिदिउँ, यो महसुस गरिदिउँ, यो सङ्कल्प राखिदिउँ, याद राखौँ कि जुन साइडबाट हामीलाई ढुङ्गा मुढा रूपी प्रहार आएको छ, त्यो साइडले, त्यो पक्षले पक्कै पनि केही न केही चिजको अपेक्षा मबाट गरेको छ। अर्थात् जुन साइडले मलाई जुन प्रकारको प्रहार कटु वचनको रूपमा होस्, या समस्याको रूपमा होस्, या अपमानको रूपमा होस्, या अपहेलनाको रूपमा होस्, यदि गरेको छ भने यो महसुस गरौँ उसले त्यो चिजको, त्यो फलको, त्यो गुणको कमी महसुस आफ्नो जीवनमा गरेको छ, र इन्डाइरेक्ट रूपमा मबाट, अर्थात् यो साइडबाट उसले त्यो चाहिरहेको छ। जब जब हामी परमात्माको ध्यान गर्न थाल्छौँ, आध्यात्मिक ज्ञानको चिन्तन मनन हामी गर्न थाल्छौँ, यो किसिमको नयाँ ऊर्जाको प्राप्ति हामीलाई हुने गर्छ भने स्वयंलाई हामी यति शक्तिको महसुस गर्छौँ कि वास्तवमा यो मेरो लागि प्रहार होइन, यो मेरो लागि कटाक्ष होइन, यो मेरो लागि कुनै अपशब्द होइन। वास्तवमा यसबाट मैले बुझ्न सक्छु कि म यति शक्तिशाली छु, म यति गुणवान छु, म यति फलदार वृक्ष हुँ कि जुन वृक्षबाट नेक्स्ट साइडले, अपोजिट साइडले मबाट
त्यो शक्तिको त्यो फलको अपेक्षा गरेको छ भने किन मैले प्रदान नगर्नु त? खुसी खुसीले त्यो गुणको, त्यो शक्तिको र त्यो व्यवहारको दान म आत्माले, म स्वयंले गर्न सक्छु। जब त्यति बेला जति बेला मैले आफ्नो बुद्धि र मनलाई पूर्ण रूपमा परमात्माको यादमा टिकाएको हुन्छु, यादमा लगाएको हुन्छु। यसलाई भनिन्छ सहन शक्ति। कहीँ कतै सहन शक्तिको कमी हाम्रो जीवनमा किन भइदिन्छ? जब व्यक्ति स्वयंको आवश्यकताबाट भन्दा माथि उठेर इच्छाको पछाडि जान थाल्छ या उसमा कयौं प्रकारका भय, चिन्ता उत्पन्न हुन थाल्छन्, यी चीजले व्यक्तिलाई कहीं न कहीं सहन शक्तिको अभावको महसुस गराइदिन्छ। यस अर्थमा जब हामी सर्वशक्तिवान परमात्माको यादमा स्वयंलाई व्यस्त राखिदिन्छौँ, पक्कै पनि एक नयाँ सङ्कल्पको प्रादुर्भाव, एक नयाँ सङ्कल्पको सृजना हामी स्वयं गर्न सक्छौँ। हामी स्वयंलाई त्यो शक्तिको महसुस गर्छौँ कि म त्यो कमजोर आत्मा होइन, म त्यो कमजोर व्यक्ति होइन कि जसलाई कमजोर ठानेर कसैले ममा त्यो प्रहार गरेको छ, त्यो कटाक्ष मलाई दिइरहेको छ। बदलामा म त्यो शक्तिशाली व्यक्ति हुँ जोसँग त्यो फल छ, त्यो गुण छ, त्यो विशेषता छ, त्यो चीज छ जुन चीज सामान्यवाला व्यक्तिले मबाट इनडाइरेक्ट रूपमा चाहना गरिरहेको छ भने किन मैले नदिने त? यो भावले स्वयंलाई एक शक्तिको अनुभूति गराइदिन्छ। वास्तवमा यही नै हो सहन शक्ति। यही सहन शक्ति हामीले इनडाइरेक्ट रूपमा, अप्रत्यक्ष रूपमा मन्दिरमा गएर दुई हात जोडेर देवी देवताको अगाडि गएर भन्ने गर्थ्यौँ कि हे देवी माँ अर्थात् हे ईश्वर, हे प्रभु, मलाई त्यो शक्ति दिनुहोस् कि म स्वयंलाई सहन गर्न सकूँ, म हर परिस्थितिलाई सहन गर्न सकूँ। जब यो जागृति हामी स्वयंमा हुन्छ, स्वाभाविक सहन शक्तिको जागृति, सहन शक्तिको वृद्धि हामी स्वयंमा भएर आउँछ। दोस्रो शक्ति हो समाउने शक्ति अर्थात् पावर टु एडजस्ट। जसरी सागर आफैमा विशाल छ, अनन्त छ, बेहद छ, तर आफैमा शीतल छ, शान्त छ, गम्भीर छ। सागरमा जब साना साना खहरे, खोल्सा, नदी नाला बग्दै जान्छन्, आफ्नो आवाज निकाल्दै, चिच्याउँदै, कराउँदै जान्छन्, ढुङ्गा मुढा सब चिज बगाउँदै साथमा लिएर गएको हुन्छ। जब सागरमा पुग्छ, सागरमा पुग्ने बित्तिकै सागरले ती सम्पूर्ण चिजलाई, नदीलाई, खोल्सा, खहरे, हर चिजलाई आफूमा समाइदिएको हुन्छ, समेटिदिन्छ र त्यहाँबाट बगेर आएका एक एक ढुङ्गा मुढा प्रत्येक फोहोर चिजलाई सागरले आफूभित्र समाइदिन्छ। आवाजलाई शान्त स्वरूपमा परिवर्तन गरिदिन्छ भने एक एक चिजलाई स्वयंमा समेटिदिएको हुन्छ। त्यस्तै प्रकारले हामी स्वयं जब सर्वशक्तिवान परमात्माको यादमा तल्लीन रहन्छौँ, जब यो बुद्धिलाई उक्त पिता परमात्मासँग जोडिदिन्छौँ, त्यो शक्तिको प्राप्ति, एक प्रकारको नयाँ सोचको जागृति हामीमा हुन्छ कि म पनि त्यही सागर समान विशाल दिलवाला शक्ति हुँ, एनर्जी हुँ। आज समाउने शक्ति हर व्यक्तिमा नभएको होइन, तर छ। तर यो शक्तिलाई सबैले लिमिटेसनको रूपमा या कुनै निश्चित घेराको रूपमा राखिएको पाइन्छ। जस्तो त्यही गल्ती एक आमाले त्यही गल्ती आफ्नो सन्तानबाट भएको हुन्छ भने त्यही गल्तीलाई अति सहज तरिकाले स्वीकार गरिदिएको हुन्छ। जब त्यही गल्ती आफ्नो छिमेकीको सन्तानबाट भएको छ भने त्यसको बदलामा अनेकौं कुराहरू, अनेकौं समस्याहरू उठ्न सक्छन्। यस अर्थमा जब राज्यको ध्यानलाई हामी अपनाइदिन्छौँ, यसले हाम्रो जोड, हाम्रो योग सर्वशक्तिवान परमात्मासँग जोड्ने भएको हुनाले हाम्रो नाता केवल हाम्रो परिवारसँग मात्र रहँदैन, हाम्रो नाता केवल हाम्रो समुदायसँग मात्र रहँदैन, हाम्रो नाता केवल हाम्रो देशसँग मात्र रहँदैन। हामी आफूलाई त्यो जिम्मेवार व्यक्तिको रूपमा ठान्छौँ कि म यस्तो ऊर्जा हुँ, यो शक्ति हुँ जो संसारको लागि हुँ। जसरी पिता परमात्मा भगवान संसारको हित चाहनुहुन्छ, त्यस्तै प्रकारले सर्वशक्तिवानको सन्तान म आत्मा हुँ संसारको लागि, सम्पूर्णको लागि, र हर एक मनुष्य आत्मा मेरा लागि अत्यन्तै स्नेही छन् र सबै उही पिता परमात्माको सन्तान भएको हुनाले हामी सबै आपसमा
हामी सबै आपसमा हाम्रो आपसमा आध्यात्मिक नाता छ। यो भावनाको जब जागृति हुन्छ, यही जागृतिले हामी बीचको कटाक्षलाई, हामी बीचको दूरीलाई, हामी बीचको भेदभावलाई, हामी बीचमा उत्पन्न भएको तिक्ततालाई अवश्य पनि मेटाइदिन्छ। तिक्तता, तितोपना, नमिठोपना त्यही उत्पन्न हुन्छ। कटु वचन, अपशब्द त्यही उत्पन्न हुन्छ जहाँ हामीमा आफ्नोपना मेटिएको हुन्छ, जहाँ हामी बीचको स्नेह घटेको हुन्छ, जहाँ घृणा उत्पन्न भएको हुन्छ। त्यही भावमा नै एक प्रकारको दूरी पैदा हुने गर्छ। जब यो मन र बुद्धिलाई परमात्मासँग जोडिदिन्छौँ, जब राज्यको ध्यानलाई हामी आफ्नो जीवनमा अप्नाइदिन्छौँ, यो ध्यानले यो दूरीलाई मेटाउने कार्य गर्छ र आपसमा आध्यात्मिक नाता जोडेर संसारका हामी सबै एकै पिता परमात्माका सन्तान हौँ। एक प्रकारको विश्व बन्धुत्वको भावना जागृत गराइदिने भएको हुनाले हर आत्मामा सहन शक्ति र सँगसँगै त्यो समाउने शक्तिको वृद्धि हुन्छ, जहाँ हाम्रो दिल, दिमाग र मस्तिष्क दुवैमा विशालपना आउँछ। यसलाई भनिन्छ समाउने शक्ति। यस्तो प्रकारको शक्ति हामी प्राप्त गर्न सक्छौँ मात्र राजयोग ध्यानबाट, साधनाबाट। तेस्रो प्रकारको शक्ति छ जसलाई भनिन्छ पावर टु डिस्क्रिमिनेसन, अर्थात् परख्ने शक्ति, अर्थात् छुट्याउने शक्ति। कहीँ कतै जीवन यात्रामा हामी यस्तो मोडमा आइपुग्छौँ जुन मोडमा आउँदाखेरि सत्य या असत्य, राम्रो या नराम्रो, गलत या सही, यो छुट्याउन नजान्दाखेरि हाम्रो जीवन कहीँ कतै अफसोसमा परेको हुन्छ, कहीँ कतै हानिमा पुगेको महसुस हामी स्वयंले गरेका हुन्छौँ। जस्तो कि आजको दुनियाँमा भनिन्छ जुन चिज आफैमा आर्टिफिसियल छ, जुन चिज आफैमा बनावटी छ, आफैमा कृत्रिम छ, देख्दाखेरि अत्यन्तै झकिझकाउ, अत्यन्तै सुन्दर र अत्यन्तै आकर्षक लाग्छ, तर वास्तवमा त्यो रियल भएको हुँदैन। त्यसैले भनिन्छ हरेक चमकदार वस्तु आफैमा गोल्ड हुँदैन, आफैमा सुन हुँदैन। सुन र हिरा छुट्याउनको लागि हिरा जस्तै, सुन जस्तै सूक्ष्म र टलकदार बुद्धि चाहिन्छ। र जुन चिज वास्तवमा रियल भएको हुन्छ, प्राकृतिक भएको हुन्छ, त्यसको स्वरूप कहीँ कतै मन्द, कहीँ कतै सामान्य देखिनमा आउँछ। सामान्य उदाहरण आजको समयमा जस्तो कि खानपानकै कुरा हामी यदि गर्छौँ भने हर व्यक्तिलाई आज जिब्रोको स्वादमा यदि हामी जान्छौँ भने मसलादार खाना, नुनिलो पिरो खाना हरेकलाई मनपर्छ। चटपटेवाला खाना सबैलाई मनपर्छ। पौष्टिकताको हिसाबले यदि हेर्छौँ भने जरुर हो कहीँ न कहीँ स्वास्थ्यको लागि हानिकारक भएको हुन्छ। जति मात्रामा सादा र सिम्पल खाना, उमालेको भोजन हाम्रो लागि जति फाइदाजनक छ, त्यति नै स्वादिष्ट भोजन स्वास्थ्यको लागि हानिकारक हुन आउँछ। तर कहिलेकाहीँ हाम्रो बुद्धिले यो सत्यतालाई, यो यथार्थतालाई छुट्याउन सकिरहेको हुँदैन, किनभने बुद्धिमा त्यो छुट्याउने शक्ति, त्यो हेर्ने शक्तिको अभाव भएको हुन्छ। यही अभावले व्यक्तिले जीवनमा कहीँ कतै धोकाको अनुभूति, कहीँ कतै असफलताको अनुभूति, कहीँ कतै हारको अनुभूति गरिरहेको हुन्छ। त्यसैले जब जब हामी आफ्नो मन र बुद्धिलाई सर्वशक्तिवानसँग जोडिदिन्छौँ, यो जोडाइबाट एक प्रकारको नयाँ ज्ञानको संसार, शक्तिको संसार र हाम्रो बुद्धिमा एक प्रकारको ताजगीपना, सूक्ष्मता आउने भएको हुनाले यो सूक्ष्मताले, यो शक्तिले हाम्रो बुद्धिलाई, बुद्धिमा रहेको छुट्याउने शक्तिलाई स्पष्ट बनाइदिन्छ, जसलाई हामी भन्छौँ छुट्याउने शक्ति अर्थात् परख्ने शक्ति। अर्को रहेको छ निर्णय गर्ने शक्ति, पावर टु जज। कहिलेकाहीँ समयअनुसार, परिस्थिति अनुसार सही निर्णय गर्न नसक्दाखेरि अनेकौं प्रकारका हारको महसुस व्यक्तिले जीवनमा गर्नु परेको हुन्छ। निर्णय गर्ने शक्ति मन्द बुद्धिवालामा नि छ भने तीक्ष्ण बुद्धिवालामा पनि छ। फरक यति हो कि यो निर्णयलाई सही समय, सही स्थान र सही वातावरण छुट्याउन नजान्दाखेरि यही निर्णयले एक व्यक्तिले
एक समयमा गरेको निर्णयले कहिलेकाहीँ जीवनभर पछुताउनु पर्ने हुन्छ। एक व्यक्तिको गलत निर्णयले कयौँ व्यक्तिले जीवनमा पश्चातापको अनुभूति गर्नु परेको हुन्छ। कयौँ व्यक्तिले जीवनमा हानि अपनाउनु परेको हुन्छ भने एक व्यक्तिको सही निर्णयले कहिलेकाहीँ सिङ्गो संसारले नै जित प्राप्त गरेको हुन्छ। यति महत्त्व छ निर्णयमा। तर यो निर्णयको क्रममा कहिलेकाहीँ बुद्धिले सही दिशा लिन सकेन भने साँच्चैकै व्यक्तिले जीवनमा ठुलो धोकाको महसुस गर्दछ। त्यसैले जब जब हामी आफ्नो बुद्धिलाई परमात्मासँग जोडिदिन्छौँ, यो जोडाइले हाम्रो बुद्धिमा एक किसिमको स्पष्टता आउने भएको हुनाले जहाँ मन र बुद्धिमा स्पष्टता हुन्छ त्यही नै सही निर्णय लिन सक्ने शक्ति, सामर्थ्य आत्मामा आएको हुन्छ। यसको लागि जब राजयोग ध्यानलाई हामी अपनाउँछौँ, यो ध्यानमा एक किसिमको तरलता र शान्तिको महसुस गर्ने भएको हुनाले जहाँ शान्ति छ त्यही नै हर चिज सही र असत्य छुट्याउन सक्ने शक्तिको सिर्जना भएको हुन्छ। जस्तो पानीलाई, धमिलो पानीलाई छुट्याउनको लागि हामीले केही समय स्थिर छोडिदिनु पर्ने हुन्छ। जब स्थिर छोडिदिन्छौँ, हलचलमा आउँदैन, केही समयपछि त्यो पानी आफै थेग्रिन थाल्छ। त्यहाँ भएका धुलाका कणहरू, त्यहाँ भएका अशुद्ध चिजहरू बिस्तारै बिस्तारै आफै पेदमा गएर बस्न थाल्छ। गर्नु केही पर्दैन, मात्रै धैर्यताको शक्तिलाई जब अपनाइदिन्छौँ, जब स्थिर रूपमा हामी छोडिदिन्छौँ, स्वाभाविक हो पानीको फिल्टरेसन आफ्नै प्रकारले आफ्नै गतिमा भएको हुन्छ, त्यो पनि एक्युरेट तरिकाले। त्यस्तै प्रकारले जब राजयोग ध्यान साधनालाई हामी अपनाइदिन्छौँ, यो ध्यानमा हाम्रो मन र बुद्धिको एकाग्रताले हाम्रो मनको गतिलाई, मन तीव्र गतिमा गएको मनको वेगलाई यसले शान्त बनाइदिन्छ। कयौँ सङ्कल्प गतिलाई यसले, व्यर्थ सङ्कल्पको गतिलाई यसले समर्थमा परिवर्तन गराइदिन्छ। तीव्र गतिलाई यसले स्थिर बनाइदिने भएको हुनाले जहाँ जहाँ स्थिरता छ, जहाँ जहाँ धैर्यता छ, जहाँ जहाँ शान्त चित्त छ, शान्त चित्त र धैर्यताको अवस्थामा नै सही र गलत छुट्याउन सक्ने सामर्थ्यको सृजना भएको हुन्छ, जसलाई भनिन्छ पावर टु जज। यो शक्तिको प्राप्ति हामीलाई मिल्छ राजयोग ध्यान र साधनाबाट मात्रै। पाँचौँ प्रकारको शक्ति छ जसलाई हामी भन्छौँ सामना गर्ने शक्ति। वर्तमान समयमा सबैभन्दा कठिन क्षण व्यक्तिको लागि त्यति बेला भइदिन्छ जति बेला उसका आफ्ना अति नै नजिकका प्रियजनहरूको मृत्यु भएको हुन्छ। हर परिस्थितिलाई व्यक्तिले सहजै सामना गर्न त सक्छ जब यो मृत्युको घडी आइदिन्छ। यो मृत्युको घडीले व्यक्तिलाई कहीँ कतै अधैर्य बनाइदिन्छ, उसमा भएको आन्तरिक सामर्थ्य छिनमै हराएर जान्छ। व्यक्ति अत्यन्तै अधैर्य, असहनशील, अभद्र भइदिन्छ। यस्तो लाग्छ कि जुन परिस्थितिलाई उसले बिल्कुल सामना गर्न सकिरहेको छैन। जो व्यक्तिले राजयोग र ध्यानलाई अपनाउँछ, पक्कै पनि राजयोग र आध्यात्मिक ज्ञानको अभ्यासले हामीलाई पहिलाबाट नै त्यो अभ्यास गराएको हुन्छ, त्यो आध्यात्मिक यात्राको अनुभूति गराएको हुन्छ। हामीलाई यो स्पष्ट जानकारी मिल्छ कि जन्म र मृत्यु त वास्तवमा एक खेल मात्र नहो जिन्दगीको। जब कोही व्यक्ति जन्ममा आएको हुन्छ भने जन्म सँगसँगै मृत्यु जोडिएर आएको हुन्छ, या भनौँ जन्म सँगसँगै मृत्युको टिकट हर व्यक्तिसँग जोडिएर आएको हुन्छ। जसरी रातको अन्त्य सँगसँगै दिनको सुरुवात र दिनको अन्त्य सँगसँगै रातको सुरुवात भएको हुन्छ, ठिक त्यस्तै प्रकारले जन्म सँगसँगै मृत्युको सम्बन्ध आपसमा अनुनाश्रित रहेको छ। अर्कोतर्फ जीवन एक यात्रा हो, हामी मनुष्य आत्मा यसका यात्रीहरू हौँ। त यो यात्रामा कहीँ न कहीँ व्यक्तिले विश्राम लिनुपर्ने हुन्छ। यात्रा भले केही समय चाहिँ किन नहोस्, कसैको 2 वर्षको किन नहोस्, कसैको केही महिनाको या कसैको केही वर्षको, फरक समयमा मात्र हो। आगमन, आउने र जाने क्रम हर आत्माले यो यात्रालाई तय गर्नु नै पर्ने हुन्छ। यो जागृति जब हामीमा हुन्छ, यो जागृतिले स्वाभाविक रूपमा मृत्युबाट उत्पन्न हुने भयलाई पहिलेदेखि नै सचेत गराइदिएको हुन्छ र पहिलेदेखि नै त्यो आन्तरिक ऊर्जाको विकास मनुष्य आत्मामा भएको हुन्छ, जसले गर्दा सहजै मृत्युलाई उसले स्वीकार गर्न सक्छ। या भनौँ
मृत्युदेखि कुनै भय रहँदैन, या भनौँ पहिलेदेखि नै व्यक्तिले न त मृत्युदेखि नै डराउँछ, न त मृत्युदेखि नै ऊ भाग्छ, अर्थात् मृत्युलाई सहजै उसले आफ्नो जीवनमा अपनाउन सक्छ। त्यसलाई भनिन्छ सामना गर्ने शक्ति, सामना गर्ने शक्ति। यो शक्तिको प्राप्ति उसलाई मात्र प्राप्त हुन्छ राजयोग, आध्यात्मिक ध्यान योगद्वारा। अर्को प्रकारको शक्ति छ संयोगको शक्ति। भनिन्छ मानव जीवन संयोग बिना अधुरो र अपूर्ण नै रहेको हुन्छ। चाहे त्यो धनवान किन नहोस्, शक्तिशाली किन नहोस्, आफैमा हर प्रकारले सक्षमता भएको नै किन नहोस्, तर सहयोगको शक्ति उसमा छैन भने पक्कै पनि उसले कहीँ न कहीँ हार या अभावको या प्रहारको अनुभूति गर्नुपर्ने हुन्छ। आज हामी देख्छौँ संसारमा सबैभन्दा शक्तिशाली राष्ट्रहरूमध्येको राष्ट्र अमेरिका, जुन देश पनि अन्यको सहयोग बिना आफैमा स्वयंलाई अधुरो ठान्छ, स्वयंलाई कमजोर ठान्छ या स्वयंलाई अर्थहीन ठानेको महसुस गर्छ। हामीले यो पनि देखेका छौँ कि भगवानले संसारको दुःख उठाउनको लागि गोवर्धन पहाड, गोवर्धन पर्वतलाई उठाउनको लागि कयौं व्यक्तिहरूको सहयोग लिनु परेको थियो र सबै व्यक्तिले आफ्नो एक एक अङ्गुलीको सहयोग दिए, औँलाको सहयोग दिएका थिए। यही सहयोगबाट नै सहजै उक्त गोवर्धन पर्वत उठेको थियो र उक्त पर्वतले सारा संसारको रक्षा स्वयं भगवानले पनि गर्नुभएको थियो। यस्तै प्रकारले आज हामी यो संसारमा छौँ, यो स्थान र यो अवस्थामा छौँ जहाँ हर कोही व्यक्ति दुःखको स्वयं हर कोही व्यक्तिको जीवनमा दुःखको पहाड गिरेको छ। लाग्छ अशान्ति, अज्ञानताको पहाड गिरेको छ। यो दुःख अशान्तिको पहाड हटाउनको लागि कहीं न कहीं, चाहे त्यो मेरो तर्फ, चाहे संकल्पको माध्यमबाट, सोच विचार या भावनाको माध्यमबाट नै किन नहोस्, चाहे तन, चाहे मन या चाहे धनको माध्यमबाट नै किन नहोस्, त्यो शक्तिको सहयोग, त्यो शक्तिको दान म स्वयंले गर्न सक्छु। यो किसिमको सहयोगको भावना म स्वयंमा जागृत हुने गर्छ जब मैले आफ्नो योग, आफ्नो ध्यान सर्वशक्तिवानमा जोडेको हुन्छु र आपसी सहयोगबाट नै एक प्रकारको सुखमय संसारको रचना र सृजना भएको हुन्छ। एक सानो घटना याद आउँछ यति बेला। एकपटक भगवानले सहयोगको शक्तिको लागि विस्तारको क्रममा एउटा घटना याद आउँछ। एकपटक भगवानले असुर र देवता दुवैजनालाई भोजनको लागि निमन्त्रण दिनुभएछ। यसर्थमा असुरले पनि भगवानसँग यो इच्छा राखेछन् कि भगवान हामीलाई पनि त कहिलेकाहीँ भोजनको लागि निमन्त्रण दिनुहोस्। यो इच्छा राखेको हुनाले भगवानले इन्द्र सभामा दुवै पक्षलाई भोजनको लागि अलग अलग समयमा निमन्त्रण दिनुभएको हुन्छ। दुवै पक्ष राजी हुन्छन् र भगवानको समक्ष इन्द्र सभामा हाजिर हुन्छन्। त्यसपछि भोजन गराउनुभन्दा पहिला भगवानले दुवै पक्षलाई, असुर र देवतालाई एउटै शर्त राख्नु भएको हुन्छ र केही समयमा दुवैजनाले यो शर्तलाई स्वीकार गर्छन्। त्यसपछि पहिलो पालो हुन्छ भोजन गराउने असुर पक्षको, किनभने असुरले यो नठानुन् कि पहिला देवी देवतालाई दिइसकेपछि फेरि हाम्रो भोजन नै देवी देवताले समाप्त गरिदिउन्। त्यो नठानुन् भन्नको लागि भगवानले पहिलो निमन्त्रण असुरलाई दिनुभएको हुन्छ कि आजको भोजनमा पहिलो पालो हुनेछ असुर पक्षको। अति नै खुसी साथ असुर पक्ष भोजनको लागि हाजिर हुन्छन् सभामा। यतिकैमा भगवानले सबैजनाको हातमा एक एक लट्ठी राखेर हात बाँधिदिनु भएको हुन्छ र सबैजनाको अगाडि 36 प्रकारको व्यञ्जन राखिदिनु भएको हुन्छ। त्यो भोजन देखेपछि सबैजनाको मुखबाट पानी निस्किन्छ। भोक लागेको अवस्थामा सबैको मुखबाट पानी निस्किन्छ। कहिले खाउँ, कसरी खाउँ, आकुल व्याकुल हुन्छन्, तर खाने कुनै तरिका उनीहरूमा आउँदैन। अन्त्यमा समय त्यत्तिकै समाप्त भएर जान्छ। उनीहरूको भोक त्यत्तिकै रहन्छ, भोजन त्यत्तिकै रहन्छ। सबैजना आकुल व्याकुल हुन्छन्, आपसमा हेराहेर आपसमा देखादेख गर्छन्। आखिरमा यो भोजन खाने कसरी, सामर्थ्य कसैमा पनि आउँदैन। त्यसपछि फेरि पालो आउँछ देवता पक्षको।
जब देवता पक्षलाई भोजनको लागि कक्षमा निमन्त्रण दिइन्छ, त्यसपछि देवी देवतालाई पनि त्यसरी नै हातमा लट्ठी बाँधिन्छ जसरी असुर पक्षलाई बाँधिएको थियो। केही समय पछाडि देवी देवताको संगठन, देवी देवताको हुल जब कक्षबाट बाहिर निस्किन्छ, त्यो समयमा सबैको चेहरामा एक प्रकारको प्रसन्नता, एक प्रकारको खुसी, आनन्द र सन्तुष्टताको झलक असुर पक्षले देख्छन्। अचम्म लाग्छ कि उनीहरू यति प्रसन्न किन छन्। उनीहरूको सबैको मुखबाट यही आवाज आउँछ कि आज बडो आनन्दले, बडो मोजले हामीले भोजन ग्रहण गर्यौँ। साह्रै मजा आयो आजको भोजनमा, साह्रै स्वादिष्ट थियो आजको भोजन। असुर पक्षलाई यो स्थिति देखिसकेपछि बडो अचम्म लाग्छ कि आखिर देवी देवताले यो भोजन स्वीकार कसरी गरे त, किनकि हातमा लट्ठी त उनीहरूको पनि थियो। जिज्ञासा आउन नपाउँदै भगवानले यो कुराको स्पष्टीकरण असुर पक्षमा राखिदिनुहुन्छ कि जब जब देवी देवता आपसमा भोजन ग्रहण गर्न बसेका थिए, त्यो समयमा उनीहरूमा त्यो सहयोगको भावना थियो। आफ्नो हात आफै समक्ष लान त सक्दैनथे, तर उनीहरूले त्यो हात आफूभन्दा अगाडि सामान्य पक्षसँग लान सक्थे र उनीहरू सबैले आफ्नो भोजन एक दुसरालाई खुवाउँदै गए, एक दुसरालाई सहयोग दिँदै गए। यस अर्थमा सबैको पेट भरियो, आपसमा सहयोगको भावले पेट पनि भरियो, भोजन पनि ग्रहण भयो, आपसमा स्नेह र शक्तिको भावको पनि जागृति भयो। यस प्रकारले सबैको चेहरामा प्रसन्नता र सन्तुष्टताको भाव झल्किएको थियो। यस अर्थमा भनिन्छ मानव जीवनलाई सम्पन्न र सन्तुष्ट बनाउनको लागि पक्कै पनि सहयोगको शक्तिको आवश्यकता र खाँचो पर्छ। यो शक्तिको प्राप्ति हामीलाई प्राप्त हुन्छ मात्र राजयोग, आध्यात्मिक ज्ञानको माध्यमबाट। अर्को प्रकारको शक्ति छ पावर टु विथड्र, अर्थात् विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति। कहीँ कतै हामी जीवनलाई समेट्ने क्रममा, सुल्ट्याउने क्रममा त्यो जन्जालमा फँसेका हुन्छौँ, आफ्नै बखेरामा हामी परेका हुन्छौँ। कयौँ मेहनत लाग्छ समेट्नको लागि। हामी आफ्नै सङ्कल्पको जालमा फँसेका हुन्छौँ, आफ्नै सम्बन्धको जालमा, आफ्नै रचनाको जालमा फँसेका हुन्छौँ। जस्तो माकुराको जालमा माकुरा स्वयं फँसेको हुन्छ। यस्तै प्रकारले जब राजयोग ध्यानलाई हामी अपनाइदिन्छौँ, यसले यो जागृति र यो सन्देश, यो शिक्षा हामीलाई दिएको हुन्छ। यस अर्थमा हामीलाई यो भिजन क्लियर हुन्छ कि म स्वयं शरीरको सञ्चालक, मालिक अलग हुँ, यो कर्मेन्द्रिय मेरो अलग हो, अर्थात् म फरक हुँ, यसलाई चलाउनेवाला म एक शक्ति हुँ। जस्तो कछुवाले जब चाह्यो तब आफ्ना सम्पूर्ण कर्मेन्द्रियलाई आवश्यकता अनुसार कार्यको लागि प्रयोजनमा ल्याउने गर्छ। जब आफ्नो कार्य समाप्त, तब उसले सहजै आफ्ना सम्पूर्ण कर्मेन्द्रियलाई पुनः जस्ताको तस्तै समेटिदिन्छ। जब कवचभित्र राखिदिन्छ, यस अर्थमा अब त्यो समयमा उसमाथि पहाडै गिरे पनि या कयौँ ठुलो पत्थर उसमाथि परे पनि ऊ सुरक्षित रहन्छ। यस्तै प्रकारले हामी त्यही पहाडको संसारमा छौँ, त्यही दुःख आपत्तिको संसारमा छौँ, जहाँ प्रत्येक कदम कदममा, प्रत्येक पाइला पाइलामा अनेक प्रकारका ठेस, अनेक प्रकारका चोट हामीलाई लाग्ने गर्छन्। कयौँ प्रकारका प्रहार हर व्यक्तिले सामना गर्नु परेको हुन्छ। त यो प्रहारले व्यक्ति छिनमा नै छेद विच्छेद भएको हुन्छ, उसको आन्तरिक शक्ति नष्ट भएको हुन्छ। जब हामी आध्यात्मिक यात्रामा, जब आत्माको अभ्यास, यो रुहानियतको अभ्यास गर्छौँ, यो रुहानियतको अभ्यासले, यो आध्यात्मिक यात्राले, आन्तरिक यात्राले स्वयंलाई स्वयंसँग चिनाउन मद्दत गर्छ। हामी जब चाह्यौँ तब यो कर्मेन्द्रियलाई समेट्न सक्छौँ, अर्थात् यो तरिकाले प्रयोगमा ल्याउन सक्छौँ। जस्तो कि आँखा म होइन, यो आँखालाई प्रयोग गर्नेवाला म एक अलग शक्ति हुँ। त्यसैले यो शक्ति ममा जागृत हुन्छ कि संसारमा आँखाले देखिने सब चिज मैले देख्नै पर्छ या सब चिज सत्य हो, त्यो होइन। मैले देखिरहेको छु तर छुट्याउन सक्ने क्षमता म स्वयंमा छ। जुन चिज मैले सुनेको छु, सुनेका सब चिज सत्य हुँदैनन् या सुनेका सब चिज राइट हुँदैनन्, तर जुन चिज मैले सुनेको छु गलत र असत्य र सत्य छुट्याउन सक्ने त्यो क्षमता म स्वयंमा छ। छुट्याउनेवाला म अलग एक प्रकारको शक्ति हुँ, आत्मा हुँ। बोल्नको लागि मसँग मुख छ, तर मैले जुन चाहन्छु, जति मात्रामा चाहन्छु त्यति मात्र मैले बोल्न सक्छु, कारण म अलग शक्ति,
आत्मा हो। इस प्रकारले स्वयंका सम्पूर्ण कर्मेन्द्रियलाई नियन्त्रणमा राख्न सक्ने शक्ति प्राप्त हुन्छ जब चाह्यो हामी आफ्ना कर्मेन्द्रियलाई एज अ ड्रेसको रूपमा लगाउन सक्छौँ, पहिरिन सक्छौँ। जब चाह्यो फेरि यस वस्त्रबाट अत्यन्तै पर एक निराकार ज्योतिर्बिन्दु पोइन्ट अफ लाइटको रूपमा स्थित हुन सक्छौँ, जुन अवस्थाले आत्माको सूक्ष्म शक्ति मन बुद्धिलाई पूर्ण रूपमा विश्राम दिन्छ। यही विश्राममा नै आत्माले पूर्ण रूपमा नयाँ शक्तिको प्राप्ति गर्छ, नयाँ ऊर्जा, नयाँ बल उसलाई मिलेको हुन्छ, जसलाई भनिन्छ विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति। आज यही शक्तिको कमी व्यक्तिमा थियो, जस कारणले यही शक्तिको प्राप्तिको लागि जब मन्दिरमा जान्छ तब भगवानसँग भन्ने गर्छन्, हे भगवान मलाई त्यो शक्ति दिनुहोस्। अर्को प्रकारको शक्ति छ, अन्तिम शक्ति, जसलाई हामी भन्छौँ समेट्ने शक्ति। मानव जीवन एक यात्रा हो। जीवनलाई भनिन्छ जन्म र मृत्यु बीचको एक यात्रा हो। इस यात्रामा हामीले कयौं प्रकारका चिजलाई अपनाउनु पर्ने हुन्छ, स्वीकार गर्नुपर्ने हुन्छ या कहिले छोड्नुपर्ने हुन्छ। जब कोही मुसाफिर, जब कोही यात्री यात्राको लागि निस्किएको हुन्छ भने पक्कै पनि यात्रीले यात्राको क्रममा आफूलाई चाहिने मात्र वस्तु, चिज या साधनलाई अपनाएको हुन्छ। यसर्थमा कति मात्रामा कति दिनको लागि उसलाई चाहिएको हुन्छ, अनावश्यक चिजलाई उसले बिल्कुल छोडिदिन्छ। या भनौँ जब कोही व्यक्ति आफ्नो मातृभूमिलाई छोडेर अन्य स्थानमा गएको हुन्छ भने चाहे त्यो केही वर्षको लागि, चाहे त्यो महिनाको लागि नै किन नहोस्, उसको बुद्धिमा सधैँभरि यही कुरा रहन्छ, याद रहन्छ कि मलाई अब फर्किएर जानु छ आफ्नै स्वदेशमा, आफ्नै स्थानमा जहाँ मेरो मातृभूमि छ, जहाँ मेरा आफन्तजन छन्, जहाँ मलाई स्वीकार, उहाँहरूलाई मेरो आफ्नोपना छ, त्यो स्थानमा मलाई जानु छ। यो स्मृतिले पल पल उसलाई त्यो स्थानबाट माथि उठाएको हुन्छ। या भनौँ जुन धरतीमा, जुन स्थानमा ऊ रहेको छ, त्यो स्थानको घटनाले उसलाई विचलित बनाउँदैन, त्यो समयमा आएका परिस्थिति र घटनाले उसलाई आहत पुर्याउँदैन, उसलाई चोट पुर्याउँदैन, कारण उसको बुद्धि पहिलेदेखि नै त्यो चिजबाट माथि उठिसकेको हुन्छ। उसलाई याद रहन्छ मलाई अब फर्केर जानु छ आफ्नै स्थानमा, आफ्नै भूमिमा, आफन्तजनहरूसँग। एउटा कुरा। अर्को कुरा, उसले यो पनि पूर्व तयारी गरेको हुन्छ, यदि मलाई जानु छ भने दुईवटा तयारी उसले गरेको हुन्छ। एउटा त जाने क्रममा मैले के लैजानुपर्छ र के चिज छोड्नुपर्छ, दुई चिजलाई उसले सधैँ ध्यान राखेको हुन्छ। त्यो चिज छोड्छ उसले जुन चिज उसको लागि जरुरी छैन, जुन चिज उसको होइन, त्यो चिज लाने तयारी गरेको हुन्छ जुन चिज उसलाई चाहिन्छ र जुन साधन उसले लगेर दिनुपर्ने हुन्छ। उसलाई सधैँ याद रहन्छ, यात्रीको विशेषता हो। त्यस्तै प्रकारले बेहद सृष्टि रूपी रङ्गमञ्चमा हामी सम्पूर्ण मनुष्य आत्मा पनि यात्री हौँ। हाम्रो यात्रा सुरु भएको छ हाम्रो निराकारी दुनियाँ परमधामबाट। उक्त स्थानबाट यात्राको क्रम जब सुरु भयो, यात्रा गर्ने क्रममा कयौं स्टेजेसलाई, कयौं वसन्त, कयौं अवस्थालाई पार गर्दै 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 आज हामी यो खण्डमा, यो समयमा आइपुगेका छौँ। अबको पालो हो आत्माको रिटर्न जर्नी, अर्थात् वापस यात्रा, अर्थात् फर्किने तयारी। यो सत्य हो, हर कलाकारले आफ्नो अभिनय पश्चात, समाप्ति पश्चात उसलाई आफ्नो ओरिजिनल घरमा, आफ्नो वास्तविक घरमा जसरी फर्केर जानुपर्ने हुन्छ, त्यस्तै प्रकारले हामी मनुष्य आत्माले पनि आफ्नो स्थानबाट, आफ्नो भूभागबाट फर्केर हामीलाई आफ्नै देशमा जानुपर्ने हुन्छ। अर्थात् जुन स्थानबाट आएका थियौँ त्यही स्थानमा नै जानु छ, जुन स्वरूपबाट आएका थियौँ त्यही स्वरूपमा नै हामीलाई जानु छ। जुन शक्ति, ज्ञान, गुण र जुन खजाना, जुन अर्नामेन्ट हामीले, जुन गडले गिफ्ट हामीले लिएर आएका थियौँ त्यही गिफ्ट पुनः लिएर जानु छ। कारण जुन चिज हामीले यहाँबाट लिएर जान्छौँ यसैको आधारमा फेरि हाम्रो अर्को नयाँ यात्राको तय हुनेछ। यो स्मृति जब रहन्छ राज्यको यात्रामा, तब व्यक्तिले आफ्ना सम्पूर्ण कमी कमजोरीहरूलाई समेटेर, आफ्ना सम्पूर्ण विखरित भएका चिजलाई समेटेर, बाट स्वयंलाई समेटेर त्यो तयारी गर्न थाल्छ जुन चिज उसँग जानुपर्ने हो। ती चिजहरू हुन् हामीले यति बेला आर्जन गरेको हाम्रो पुण्य कर्म, हामीले सङ्गालेका, हामीले अपनाएका, हामीले जम्मा गरेका ज्ञान, गुण, शक्तिको खजाना,
विशेषताको खजाना, सुन्दर श्रेष्ठ संस्कारहरू जति जति मात्रामा हामी यी चिजलाई स्वयंमा बढाउँदै जान्छौँ, धारण गर्दै जान्छौँ, त्यही संस्कार त्यही गुण नै आत्मासँग मात्र जाने भएको हुनाले एक आध्यात्मिक यात्रीले विशेष गरी स्थूल व्यक्ति वस्तु वैभवबाट आफ्नो मन र बुद्धिलाई समेटेर यिनै सूक्ष्म शक्तिहरूको विस्तारको लागि, यिनै सूक्ष्म शक्तिहरू जमा गर्नको लागि आफ्नो ध्यानलाई केन्द्रित गरेको हुन्छ, जसलाई भनिन्छ समेट्ने शक्ति। र आन्तरिक रूपमा ऊ यति मस्त रहन्छ आफ्नै कार्यमा कि बाहिरको संसारका गतिविधिले, बाहिरका घटनाले उसको यात्रामा, उसको कर्ममा कुनै बाधा पुर्याउन सक्दैन। कारण उसलाई याद छ कि मसँग जानेवाला मात्र मेरो शुद्ध संस्कार हो। आज मैले जे दिन्छु भोलि मलाई त्यही नै फर्केर आउनेवाला छ। आज मैले जे गर्छु त्यही नै मलाई बदलामा आउनेवाला छ। जो सोच मैले सोचेको हुन्छु, जो कर्तव्य मैले गरेको हुन्छु, जो व्यवहार मैले अन्यसँग निभाएको हुन्छु, त्यही व्यवहारको आधारमा नै मेरो भविष्यको नयाँ यात्राको सुरुवात हुने गर्दछ। यस्ता प्रकारका शुभ चिन्तन र शुभ कर्मले व्यक्तिलाई सधैँ सत्कर्म र सत्मार्गमा लाग्न प्रेरित गरेको हुन्छ र उसले सहजै आफ्ना सम्पूर्ण गुणलाई, सम्पूर्ण कमी कमजोरीलाई भरसक सक्दो सकेसम्म समेट्ने प्रयास गर्छ, छोड्ने प्रयास गर्छ र सद्गुण स्वयंमा भर्ने कोसिस गरेको हुन्छ। राजयोगको अभ्यासबाट या परमात्माको यादबाट उसले त्यो गुण स्वयंमा भर्ने कोसिस गर्छ, जसलाई भनिन्छ समेट्ने शक्ति। यस प्रकारले जब जब हामी आध्यात्मिक यात्रामा अगाडि बढ्छौँ, मन र बुद्धि रूपी तारलाई जब परमपिता परमात्मासँग जोडिदिन्छौँ, तिनै सूक्ष्म शक्तिको सञ्चार आत्मामा हुन थाल्छ। आत्माले आन्तरिक रूपमा भरपूरताको महसुस गर्छ। संसार सञ्चालनको लागि अनेक प्रकारका शक्तिको आवश्यकता त छ नै। भनिन्छ सम्पूर्ण शक्ति मध्येको सर्वश्रेष्ठ शक्ति हो आध्यात्मिक शक्ति, आध्यात्मिक बल, आध्यात्मिक ऊर्जा। यो ऊर्जाको प्राप्ति हामीलाई मात्र आध्यात्मिक शक्तिको स्रोत परमपिता परमात्माको यादबाट हुने गर्छ। यसरी मन बुद्धिलाई परमात्माको यादमा टिकाइदिन्छौँ। यही शक्तिले हर व्यक्ति आन्तरिक रूपमा सशक्त बन्छ, आन्तरिक रूपमा मनोबल उच्च रहेको हुन्छ र सम्पूर्ण शक्तिले सम्पन्न र सुशोभित बनेको हुन्छ। यही शक्तिलाई नै वास्तवमा अष्ट शक्तिले सम्पन्न बनेर बन्न सक्छौँ। आज जब हामी मन्दिरमा देवी देवताको अगाडि जान्छौँ, हर कोहीले भगवा देवी देवतासँग यही आराधना, यही पुकार गरेको हुन्छ कि मलाई शक्तिको आवश्यकता छ, मलाई शक्ति देऊ। वास्तवमा जब जब संसार दुर्गतितर्फ लागेको हुन्छ तब शक्तिको आह्वान गरिन्छ। त्यो शक्ति कुनै शारीरिक शक्ति होइन, त्यो शक्ति कुनै धनको शक्ति होइन, न कुनै तनको शक्ति हो, न कुनै हतियारको शक्ति हो, या न कुनै अन्य स्थूल चिजको नै शक्ति हो। वास्तवमा हर कोहीले आज आह्वान गरेको शक्ति यही आन्तरिक र सूक्ष्म शक्ति हो जो आत्मामा अन्तर्निहित छ। हामीले बचपनदेखि एक कहानी सुन्दै आइरहेका थियौँ। यहाँलाई पनि याद हुन सक्छ, अत्यन्तै सुन्दर कथा रहेको छ। रानीको गलाको हार, हिराको हार। एकपटक स्नान गर्ने क्रममा रानीले कहीँ कतै हिराको हारलाई छोडेको हुन्छन्। त्यसपछि पुनः हार खोज्ने क्रममा उनले त्यो हार नपाइसकेपछि हार खोज्नको लागि कैयौँ आफ्ना सेवाधारीलाई, आफ्ना कामदार, आफ्ना सहयोगीलाई पठाएपछि कहीँ कतै कसैबाट पनि हारको प्राप्ति हुँदैन। यो क्रममा कैयौँ व्यक्ति हार खोज्नको लागि आफ्नो समय शक्तिलाई प्रयोगमा ल्याइदिन्छन्, तब पनि यो सम्भव हुँदैन। अन्त्यमा जब रानी ऐनाको अगाडि बस्छिन्, तब त्यो समयमा जब स्वयंलाई देख्छिन् तब त्यो हार रानीको गलामा नै परेको हुन्छ। त्यो दिनमा रानीले आफ्नो गलाको हार उतार्न नै बिर्सिएको हुन्छ, अर्थात् स्वयंमा नै भएको हुन्छ। यस्तै प्रकारले आज हामी कहीँ कतै स्वयंलाई यो अटेन्सन र यो ध्यान दिन नसक्दाखेरि हामी पनि यस्तै त बनेका छैनौँ कि जसरी रानी हिराको हारको लागि भट्किएकी थिइन्, तडपिएकी थिइन्, त्यस्तै प्रकारले आज हर कोही व्यक्ति स्वयंमा भएको कलालाई चिन्न नसक्दाखेरि, पहिचान गर्न नसक्दाखेरि त्यसरी नै भट्किएका छौँ जसरी कथामा रानीको हालत भएको थियो। आशा गर्छौँ
यो जागृतिले हामीलाई पुनः एउटा नयाँ अनुभव दिलाइदिएको, एउटा आभास दिलाइदिएको छ। वास्तवमा यो अष्टशक्ति हामी भित्रकै अन्तर्निहित शक्तिहरू हुन्। मात्र यसलाई जागृत गर्नको लागि हामीलाई सङ्कल्पको खाँचो छ, हामीलाई अटेन्सनको खाँचो छ। ध्यान राख्नुहोस्, कयौँ दिनदेखि हामीले ध्यानको कुरा गर्दै आएका छौँ। जहाँ जहाँ अटेन्सन हुन्छ त्यहाँ टेन्सनको समाप्ति। अटेन्सनको कुरा गर्दैछौँ हामीले। अटेन्सन यस अर्थमा स्वयंको ध्यान स्वयंले राखौँ, यस अर्थमा कि स्वयंमा अन्तर्निहित सुसुप्त शक्तिलाई पुनः जागृत गरौँ। नयाँ सोच र सङ्कल्पबाट फेरि आफ्नो मन र बुद्धिलाई यही सङ्कल्प दिउँ कि म त सूक्ष्म शक्ति हुँ जसमा यिन अष्ट शक्तिहरू विराजमान छन्। आउनुहोस् फेरि एकपटक अन्त्यमा त्यो अभ्यास गरौँ, जुन अभ्यासले हामी भित्रको अन्तर्निहित र सुसुप्त शक्तिलाई जागृत गराइदिनेछ र म कमजोर आत्मा पुनः शक्तिशाली बन्नेछु। केही मिनटको लागि मन र बुद्धिलाई फेरि संसारका सम्पूर्ण चिजबाट समेट्दै समेट्दै यो शरीरबाट पनि मन र बुद्धिलाई समेटेर निधारको बीच भागमा जहाँ एक चम्किलो प्रकाशको पुञ्ज ज्योति सितारा विराजमान छ, जो आफैमा एक चम्किलो आध्यात्मिक ऊर्जा हो, म त्यही हुँ जुन भित्र अनेकौं प्रकारका रङ्गी बिरङ्गी अष्ट शक्तिहरू विराजमान छन्। संसारको पूर्वार्धमा महात्माले आफ्नो सम्पूर्ण शक्ति र सामर्थ्यको आधारमा आफ्नो सर्वश्रेष्ठ अभिनय गरेको थिए। बिस्तारै बिस्तारै महात्मामा विस्मृति हुँदै आयो र मैले आफ्नो सम्पूर्ण शक्तिलाई गुमाएर एक शक्तिहीन गतिहीन बनेको थिएँ। आज फेरि एक नयाँ जागृतिमा म आएको छ, एक नयाँ चेतना र होसमा म आएको छ। म एक सर्वशक्तिवान आत्मा हुँ जसभित्र अनेकौं प्रकारका शक्तिहरू पहिले नै समाहित छन्। ध्यान दिएर स्वयंको ध्यान स्वयंले गरौँ। म सर्वशक्तिवान परमात्माको सन्तान हुँ। सहन गर्ने शक्ति मेरो विशेषता हो, मेरो जीवनको श्रृङ्गार हो। सामना गर्ने, धैर्य गर्ने, सहयोग गर्ने, समाउने यी शक्तिहरू नै मेरा आफ्ना पहिचान हुन्, मेरा आफ्ना विशेषताहरू हुन्, मेरा आफ्ना मूल गुणहरू, मूल स्वरूपहरू हुन्, जसलाई बिर्सिँदाखेरि म भट्किएको थिएँ, म विचलित बनेको थिएँ। यिनै शक्तिको आह्वान मैले मन्दिरमा गरेको थिएँ। अब आज यो शक्तिको आह्वान म स्वयंमा गर्नेछु। मलाई याद आएको छ म त्यही शक्ति हुँ जसभित्र अनन्त र अथाह असीमित शक्तिको खान छ। निधारको बीच भागमा चम्किने एक चम्किलो ज्योतिर्बिन्दु प्रकाश पुञ्ज म सर्वशक्तिवान आत्मा हूँ। ओम शांति, ओम शांति, ओम शांति।